टेक्निकल महेन्द्रलाई सब्सक्राइब गर्नुहोस् त्यसपछि बेल आइकनमा थिच्नुहोस्। नमस्कार साथीहरू, टेक्निकल महेन्द्रमा तपाईहरुलाई स्वागत छ। आज पनि म एउटा लेटेस्ट टिप्स लिएर तपाईहरु सामु उपस्थित भइसकेको छु। यो टिप्स तपाईले प्रयोग गर्नुभयो भने अब तपाईको स्मार्टफोनलाई स्मार्ट तरिकाले चलाउन सक्नुहुन्छ। त्यो पनि तपाईले आफ्नो स्क्रिनमा नचलाइकन नछोइकन तपाईले आफ्नो आँखाको रेटिनाको आफ्नो अनुहारको फेसले तपाईले आफ्नो अनुहारबाट यो चाहिँ चलाउन सक्नुहुन्छ। आजको यो टिप्स निकै नै महत्त्वपूर्ण छ। तपाईले यो भिडियो अन्तिमसम्म हेर्न भने नभुल्नुहोला। आजको यो टिप्स सुरु गर्नुभन्दा पहिले यदि तपाईहरुले हाम्रो टेक्निकल महेन्द्रलाई सपोर्ट गर्नुभएको छैन, सब्स्क्राइब गर्नुभएको छैन भने आज नै गर्नुहोला। नयाँ र लेटेस्ट ताजा यस्तै लेटेस्ट एन्ड्रोइड स्मार्टफोन सम्बन्धी स्मार्ट टिप्स लिएर हामी हरेक दिन आउने गर्दछौँ। आजको यो टिप्स तपाईहरुको लागि निकै नै महत्त्वपूर्ण छ। यदि कुनै व्यक्तिका दुईवटै हात छैनन् त्यस्तो अवस्थामा कसरी फेसबुक चलाउने अथवा कसरी तपाईको फोन चलाउने, कसरी फोनमा कसरी आफूले फोन डायल गर्ने, कसरी काम गर्ने, निकै नै झन्झट हुन्छ। कसैलाई हान्देऊ भन्नुपर्ने स्थिति हुन्छ। त्यस्तो बेलामा कि त खुट्टाले युज गर्नुपर्ने हुन्छ कि त अरूलाई कसैलाई फोन चलाऊ भन्नुपर्ने हुन्छ। यदि कसैको हात छैन, दुईवटा हात छैन भने पनि अब चिन्ता नगर्नुहोस्। यदि हात छ भने पनि चिन्ता नगर्नुहोस्। अब तपाईले मोबाइल नछोइकन तपाईले आफ्नै आँखाको इसाराले, आफ्नो फेसको इसाराले तपाईले आफ्नो स्मार्टफोनलाई स्मार्ट तरिकाले चलाउन सक्नुहुन्छ। त्यसको लागि तपाईले यो भिडियो अन्तिमसम्म हेर्नुहोला। र सुरुमा साथीहरु तपाईले के गर्नुपर्छ, यसको लागि एउटा सानो एप डाउनलोड गर्नुपर्छ। त्यो डाउनलोड गर्नको लागि तपाईले आफ्नो प्ले स्टोरमा जानुहोस्। प्ले स्टोरमा हेरेर क्लिक गरिसकेपछि अब तपाईले के गर्नुहोस् भन्दा साथीहरु, तपाईले यो चाहिँ इभा फेसियल माउस भन्ने यसलाई के गर्नुहोस्, डाउनलोड गर्नुहोस्। यो निकै नै राम्रो एप छ। तपाईको हेरेर रेटिङ पनि राम्रो छ, तपाईको डाउनलोड पनि राम्रो छ। तपाईको रेटिङ 1M ले डाउनलोड गरेका छन्, रेटिङ 21K ले रिभ्यू गरेका छन्। साथीहरु निकै नै राम्रो एप छ, मलाई राम्रो लाग्यो, त्यसकारणले मैले यो डाउनलोड गरेर तपाईहरुलाई यसको टिप्स बारेमा शेयरिङ गर्दैछु। यदि तपाईहरुलाई अरु पनि यस्तै एपहरु छन् तर तपाईले यही एपलाई युज गर्नु होला। निकै नै राम्रो छ, निकै नै एकदमै इम्प्याक्ट रूपमा काम गर्छ। त्यसैले साथीहरु यसलाई डाउनलोड गरिसकेपछि अब सिम्पली तपाईले के गर्नु पर्दैन, अब त्यसलाई के गर्नुहोस्, यहाँनेर ओपन गर्नुहोस्। ओपन गरिसकेपछि साथीहरु सिम्पली अब यहाँनेर तपाईले केही सेटिङहरु गर्नुपर्ने छ। त्यो सेटिङ गरिसकेपछि तपाईको मोबाइल अब तपाईको आँखाको इसारामा, तपाईको फेसको इसारामा चल्छ। त्यसको लागि तपाईले अब यहाँनेर यस्तो एउटा फेसियल यो आउँछ। यसलाई के गर्नु साथीहरु, तपाईले यहाँनेर क्लिक गरेर यसलाई के गरिदिनुस्, अब यसलाई ओके गरिदिनुस्। ओके गरिसकेपछि साथीहरु यसलाई चाहिँ यहाँनेर एउटा नोटिस आएको छ, इम्पोर्टेन्ट योर डिभाइस इज रनिङ एनी द एन्ड्रोइड भर्जन पिरियड टु द 7S नथिङ मस्ट इज द एडभान्टेज इभा फेदर्स ओन्ली द एभाइलेबल भन्न खोजेको मतलब यसले 7.0 भर्जन भन्दा माथिलाई मात्रै यसले काम गर्छ। त्यसकारणले साथीहरु तपाईको चाहिँ त्यो ख्याल गर्नु होला। अब यस्तो पपअप बक्स खुलिसकेपछि यहाँनेर चाहिँ ओपन एक्सेसिबिलिटीमा जानुहोस्। यहाँनेर अब यसलाई के गर्नुपर्छ, हामीले यहाँनेर ओपन गर्नुपर्ने हुन्छ। अब यहाँनेर तपाईको जुन हाम्रो चाहिँ छ त्यसलाई चाहिँ यहाँनेर चाहिँ हामीले के गर्नुपर्छ, यो इभा फेसियल माउस छ, यसलाई के छ यहाँ अफ छ, यसलाई के गरिदिनुस्, अन गरिदिनुस्। अन गरिसकेपछि यसलाई के गरिदिनुस्, यसलाई ओके गरिदिनुस्। ओके गरिसकेपछि साथीहरु अब तपाईको यो चाहिँ यहाँ काम गर्छ। अब तपाईले यहाँनेर चाहिँ के इम्पोर्टेन्ट कुराहरु तपाईले इनपुट गर्नुपर्ने हुन्छ। यो इनपुट गरिसकेपछि तपाईको मोबाइलमा यसले इफेक्टिभ रूपमा काम गर्छ। जस्तै तपाईको यहाँनेर चाहिँ यसलाई ब्याक गरौँ। म यहाँनेर चाहिँ जस्तै अब यहाँनेर म पहिला टोटल अरु सेटिङहरु सिकाउँछु, त्यसपछि तपाईलाई चाहिँ यी कुराहरुमा म भन्छु। जस्तै अब यहाँनेर तपाईले चाहिँ सिम्पली अब यहाँनेर गइसकेपछि तपाईले यसलाई के गरिदिनु भयो, अन गरिदिनु पर्ने हुन्छ। अन गरिसकेपछि अब यहाँनेर तपाईले चाहिँ यसलाई अन गरिसकेपछि तपाईले यहाँनेर केही सेटिङहरु राख्नुपर्ने हुन्छ। जस्तै यहाँनेर यसले के भन्यो, मेरो चाहिँ अलाउ द टक ब्याक टु द व्हेन द युजिङ द एप रिटायर विन्डोज कन्टेन्ट टर्न अफ द एक्सप्लोर बाइ द टचिङ टर्न अन द इन्चेन्स वेब एक्सेसिबिलिटी भनेर भनेको छ। यसलाई तपाईले यो टर्न ब्याकलाई पनि के गर्नुपर्छ, टकिङ ब्याकलाई पनि अन गर्नुपर्ने हुन्छ र यस्तै तपाईले अरु पनि सेटिङहरुलाई अन गर्नुपर्ने हुन्छ। यदि तपाईले यी सेटिङ सबैलाई अन गरेपछि मात्र यो अन हुन्छ। त्यसकारणले साथीहरु फटाफट तपाईले ती सेटिङहरुलाई अन गरिदिनुस्। अन गरिसकेपछि तपाईले यसलाई अन गरेपछि तपाईको आँखामा यसले डिटेक्ट गर्छ। डिटेक्ट गरिसकेपछि साथीहरु तपाईले चाहिँ यहाँनेर चाहिँ के कुरा पत्ता लगाउन सक्नुहुन्छ भने साथीहरु तपाईले यहाँनेर भएका कुराहरु तपाईले अब आँखाले तपाईको चाहिँ तपाईको आँखा जता जान्छ त्यतै यो कुरा जान्छ। जस्तै तपाईले यहाँनेर चाहिँ अब जस्तै यो सेटिङ भइसकेपछि यहाँनेर यहाँ आइसकेको छ साथीहरु। तपाईको यहाँ माउस आफै अटो चल्छ किनभने यहाँनेर इभा फेसियल माउस नै छ। त्यसकारणले यदि चाहिँ इभाले आफ्नै फेस तपाईको आँखाको रेटिना फेस डिटेक्ट गरिसकेपछि फेसको आँखा जता जता घुमाउनुहुन्छ त्यतै जान्छ। जस्तै यहाँनेर गइसकेको छ साथीहरु। अब यहाँनेर चाहिँ मेरो कन्ट्याक्टमा म जान्छु। कन्ट्याक्टमा यहाँनेर क्लिक गरे। अब यहाँनेर म चाहिँ डायल गरेर देखाउँछु साथीहरुलाई। जस्तै म यहाँनेर चाहिँ डायल किप्याडमा गइसकेपछि साथीहरु जस्तै अब म यहाँनेर तल आएँ। तल आएपछि अब म यहाँनेर चाहिँ 9 डाउनलोड गरे।
जस्तै मैले एड डाउनलोड गर्छु त्यस्तै गरी तपाईँले यहाँनिर अरू पनि डाउनलोड गरेर तपाईँले यसलाई कल गर्न सक्नुहुन्छ। आजको लागि यो टिप्स यति नै साथीहरू। तपाईँलाई कति लाग्यो कस्तो लाग्यो? यदि तपाईँलाई मन पर्यो भने सेयर गर्नुहोला, सब्सक्राइब गर्नुहोला। यदि तपाईँहरू हामीलाई लेटेस्ट र नयाँ एन्ड्रोइड मोबाइल सम्बन्धी स्मार्टफोन सम्बन्धी स्मार्ट टिप्स जान्न चाहनुहुन्छ भने तपाईँहरू हामीसँगै रहनुहोला। आजको लागि टेक्निकल महिन्द्राबाट बिदा हुन्छु। तपाईँहरूलाई यस्तै लेटेस्ट नयाँ टिप्स लिएर आउने नै छु। तपाईँहरू भने हाम्रो टेक्निकल महिन्द्रालाई हेर्दै गर्नुहोला। नमस्कार।